हेलो दर्शकबिन, नमस्कार। स्वागत गर्दछु सम्पूर्ण दर्शकलाई कार्यक्रम उद्योग तथा पर्यटनमा। उद्योग तथा पर्यटनलाई तपाईँले एरिना टेलिभिजनबाट हेरिराख्नु भएको छ। आज हामी आइपुगेका छौँ रिजाल्टासी प्राइभेट लिमिटेडमा। इटहरी पाँचमा रहेको यस उद्योगबाट तपाईँहरूले विभिन्न सस तथा विभिन्न घरमा प्रयोग हुने अचारहरूलाई चाहिँ कसरी उत्पादन हुन्छ भन्ने कुराको जानकारी पाउन सक्नुहुनेछ। देशको मेरुदण्डको रूपमा रहेको उद्योगको विस्तार लगायतका सम्पूर्ण कुराहरू हामी यस कार्यक्रममा गर्ने गर्दछौँ। आज हामी आइपुगेको यस रिजल्टासीभित्र पनि के कस्ता सफलताहरू छन्, के कस्ता कमजोरीहरू छन् तथा कस्ता कस्ता समस्याहरू फेस गरिराख्नु परेको छ, यावत कुराको जानकारी आज हामीले तपाईँहरूलाई कार्यक्रममा दिने जमर्को गरेका छौँ। दर्शकबिन, जौँ उद्योगभित्र। रिजल्टासी इन्डस्ट्रिज प्राली इटहरी उपमहानगरपालिका इटहरी पाँचमा अवस्थित छ। विभिन्न अचार, सस, जुस जस्ता फुड आइटमको उत्पादन गर्ने यस कम्पनीको स्थापना 2038 साल साउन 27 गते भएको हो। जोइन्ट भेन्चर कम्पनीका रूपमा स्थापित यस उद्योगले दैनिक उपभोग हुने अचार, जुस, सस जस्ता वस्तुहरूलाई नेपालमा मात्र नभएर विदेशी बजारमा पनि खपत गर्दै आइरहेको छ। करिब 300 कर्मचारी कार्यरत यस उद्योगमा प्राय सबै खाले फुड आइटमहरूको उत्पादन भइरहेको छ। रिजल्टासी इन्डस्ट्रिज प्राली वर्तमान समयमा नेपालमा मात्र नभएर विदेशी बजारमा समेत ख्याति कमाउन सफल रहेको छ। यस उद्योगमा उत्पादन हुने विभिन्न वस्तुहरू कसरी उत्पादन हुन्छ भन्ने कुराको जानकारी आज हामी तपाईँहरूलाई यस कार्यक्रम मार्फत दिन गइरहेका छौँ। दर्शकबिन, यस उद्योगमा उत्पादन हुने एउटा मुख्य वस्तु हो भेजिटेबल सस। भेजिटेबल सस उत्पादनको प्रमुख चरणमा विभिन्न र मेटेरियलहरूलाई तयारी अवस्थामा राखिँदो रहेछ। जस्तै टोमेटो पेस्ट, नुन, चिनी, उसिनेको आलु, गाजर। यी र मेटेरियलहरूलाई दुई चरणमा फिल्टर गरिँदो रहेछ। यसरी फिल्टर गरिएको र मेटेरियललाई स्टिङ मेसिन मार्फत करिब आधी घन्टा उमालिँदो रहेछ। यसरी आधी घन्टा जति उमालिसके पश्चात यसलाई होल्डिङ डेकमा राखेर प्याकेजिङ गरिँदो रहेछ। यसरी प्याकेज गरिएको ससलाई लेबलिङ र प्याकेजिङ गरी तयारी अवस्थामा बजारमा पुर्याइँदो रहेछ। दर्शकबिन, यस उद्योगमा उत्पादन हुने अर्को महत्त्वपूर्ण वस्तु हो म्याङ्गो पिकल। यसको उत्पादनको सुरुवाती अवस्थामा र मेटेरियलको रूपमा लाग्ने म्याङ्गोलाई साना साना आकारमा समान साइजमा काटिँदो रहेछ। यसरी काटिसके पश्चात यसलाई छान्ने काम हुँदो रहेछ। यसरी पिस पारिएको म्याङ्गोलाई एउटा मिक्सरमा हाली त्यहाँ
तेल मेथी तोरी नुन धनिया हालेर मिक्स गरिदो रहेछ। करिब 10 मिनटसम्म मिक्स गरिसके पश्चात यसलाई पनि प्याकेजिङ गरिदो रहेछ। यसरी प्याकेजिङ र लेबलिङ पश्चात यो प्रोडक्ट पनि बजारमा जान तयारी अवस्थामा हुँदो रहेछ। दर्शकबिन, यस उद्योगमा उत्पादन हुने अर्को महत्त्वपूर्ण वस्तु हो म्यानोनाइट्स। यसको उत्पादनको सुरुवाती अवस्थामा यस अत्याधुनिक मेसिनमा सोयाबिन तेल आरएसटी पाउडर पानी हाली मिक्स गरिँदो रहेछ। यसरी केही मिनट मिक्स गरिसके पश्चात यो तयारी अवस्थामा आउँदो रहेछ र यसलाई पनि प्याकेजिङ गरिँदो रहेछ। यसरी प्याकेजिङ र लेबलिङ पश्चात यो वस्तु पनि बजारमा जानका लागि तयारी हुँदो रहेछ। यस उद्योगमा उत्पादन हुने चिली सस, सोया सस, म्याङ्गो फिकल, भेजिटेबल सस जस्ता विभिन्न वस्तुहरूको उत्पादन पश्चात यसलाई अनिवार्य रूपमा ल्याबमा टेस्ट गरिँदो रहेछ। यसरी ल्याबमा टेस्ट गरिसके पश्चात गुणस्तर योग्य ठानिसकिएपछि मात्र यिनीहरूलाई फाइनल्ली बजारमा जानका लागि योग्य ठानी बजारमा पठाइँदो रहेछ। ल्याब चेकिङमा विशेष ध्यान पुर्याई चेकिङ हुने कुरा फुड टेक्निसियन शम्भु ठाकुरले हामीलाई जानकारी दिनुभयो। यस रिजल्टासे उद्योगमा हाम्रा जति खाद्य वस्तुहरू उत्पादन हुन्छन् तिनीहरू सबै 100% शुद्धता र नेपाल सरकारको मापदण्ड अनुसार बनाउने गरिन्छ र यसको चाहिँ क्वालिटी मेन्टेन गर्ने गरिन्छ। कम्पनीबाट उत्पादित जति वस्तुहरू हुन्छन् खाद्य वस्तुहरू तिनीहरूलाई चाहिँ सबै मापदण्ड अनुसार गुणस्तर परीक्षण गरेर मात्रै बजारमा बिक्री वितरण गर्ने गरिन्छ। कम्पनीको स्थापना पिरियडमा करिब 51 लाख लागतमा स्थापित यस उद्योगले अहिले बजारलाई विस्तार गरी अरबौँको लगानीमा पुर्याइसकेको छ। यसरी आफ्नो स्थापना पिरियडदेखि अहिलेसम्मको यो ठुलो फड्कोलाई कम्पनीको सफलताको रूपमा मान्न सकिन्छ। यस उद्योगमा लामो समयसम्म कार्य गरेर आफ्नो अनुभव सङ्गाल्नुभएका सिनियर प्रशासकीय प्रमुख
खेल नारायण पराजुलीले बताए अनुसार यस उद्योगको सफलताको मुख्य राज भनेकै वस्तुहरूको गुणस्तर नै हो। नमस्कार, म खेल नारायण पराजुली। यस इन्डस्ट्रीमा 2042 सालदेखि कार्यरत छु। यो इन्डस्ट्री स्थापना भएको चाहिँ 2038 साल श्रावण 27 गतेदेखि हो। मेरो यहाँ चाहिँ म अहिले एडमिनिस्ट्रेसन सिनियर प्रशासकीय म्यानेजर पदमा आसीन छु। सर, यो सङ्गठनमा तपाईँहरूले विभिन्न प्रकारका अचारहरू त्यस्तै ससहरू उत्पादन गर्नुहुन्छ, हजुर, ती बजारमा कतिको लोकप्रिय छन् र तिनले बजारमा कहाँ कहाँ सामान चाहिँ यसको बजार छ यो वस्तुको? हाम्रो बजार यो सामानहरू जुन यहाँबाट बनाइएको हामी उच्च स्तरीय भन्छौँ, यो मल्टिनेसनल कम्पनी भुटान फ्रुट प्रोडक्टसँग जोइन्ट भेन्चरमा बनिएको निर्मित छ है। यो चाहिँ नै हाम्रो नेपाल अधिराज्यभरि सबै ठाउँमा हामीले पठाउँछौँ। सँगसँगै यो 3 वर्षदेखि चाहिँ बाहिर पनि हामी एक्सपोर्ट गरिरहेछौँ। बाहिर जस्तो भन्नाले अमेरिका, अस्ट्रेलिया, युके, मलेसिया र यो डेनमार्क र फ्रान्समा चाहिँ जाने प्रोसेसमा छ, पठाउने प्रोसेसमा छ। त्यो चाहिँ मल्टिनेसनल रूपमा स्थापना भएको छ कम्पनी। तपाईँहरूको यो कम्पनी र यो सफलताको पछाडि तपाईँको वस्तुमा के विशेषता छ र यति साह्रो लोकप्रिय तपाईँहरूका वस्तुहरू? यसमा हाम्रो विशेषता भनेको के भनेदेखि, यहाँको हामी प्योर फलफुलबाटै प्रशोधन गरेर बनाउने हो है। त्यसमा हाम्रो कुनै पनि त्यस्तो खालको मिसावट अथवा भनौँ एक किसिमको लागि स्प्राइटको कुरा गरौँ, स्प्राइटहरू, कोक, फान्टाको कुरा गर्दाखेरि तिनीहरू चाहिँ रङ, चिनी, पानी, इसेन्सले मात्र बनिएको छ भने हाम्रो चाहिँ फलफुलकै मात्रा, पूर्ण रूपमा फलफुलकै मात्राबाट बनाइएको छ, शुद्ध ताजा फलफुलबाट प्रशोधन गरेर बनाइने हुनाले त्यसको महत्त्व बढी भएको महसुस गरेका छौँ र त्यो भएको पनि छ। तपाईँहरूले वस्तु उत्पादन गर्दाखेरि सबैभन्दा बजारमा लोकप्रिय रहेको वस्तु कुन छ, के लाग्छ? अहिले आएर चाहिँ तत्काल देखिएको डल्ला पिकल भन्छौँ, अकबरे अचार, अकबरेको त्यो चाहिँ विदेशमा पनि डिमान्ड छ, तिनीहरूको पर्याप्त मात्रामा माग आइरहेको छ, हामीले ध्यानै दिन सकिरहेको छैनौँ। हामी 2.5 करोडको त कच्चा त्यो अकबरे खोर्सानी मात्रै किन्छौँ प्रति वर्ष है, प्रति वर्ष किन्दैछौँ। त्यो सायद अब बढ्दै पनि जाला, बढ्ने पनि सम्भावना बढी छ। त्यो अरू त जेनरली सबै चिज छँदैछ, जस्तो अचारमा त्यो भइहाल्यो। जुस राम्रो छ हाम्रो, अरेन्ज जुसहरू बढी बिक्छ, जामहरू राम्रो छ, जाम पनि बढी बिक्छ, मिक्स जाम भनेर धेरै नै बिक्छ। हाम्रो मुख्य बजार भनेको चाहिँ नेपालभित्र चाहिँ काठमाडौँ नै हो, काठमाडौँमा बढी जान्छ, त्यहीँ नै त्यहीँको ग्राहकहरूले बढी रुचाएर त्यहीँ बढी पठाउने गरिन्छ। कुनै पनि देश विकास हुनका लागि औद्योगिक क्रान्ति आउनु अत्यन्तै आवश्यक कुरो हो। हामीहरूले यसरी देशलाई, समाजलाई एउटा योगदान भने पनि पुरै भने जस्तै पुऱ्याइराख्नु भएको छ, यो इन्डस्ट्रीले एउटा योगदान नै पुऱ्याइराखिरहेको छ। कतिजना कर्मचारीहरू कार्यरत छन् तपाईँहरूसँग? हामीसँग 3 खालका कर्मचारीहरू छन्। 3 खालकोमा पहिलो त स्थायी भइहाल्यो, पर्मानेन्ट, अनि क्याजुअल, अनि टेम्पोररी, अस्थायी, हप्तावारी र स्थायी रूपमा छन्। त्यतिमा सबै मिलाएर हामीसँग पुग्नपुग 300 जति, हाराहारीमा 300 जति कामदारहरू छन्। 300 जना कामदारहरू काम गरिरहेका छन्। तपाईँहरूलाई वस्तु उत्पादन प्रोसेसिङमा भयो या बजारमा कस्ता खालका समस्याहरू तपाईँहरूले फेस गरिराख्नु पर्ने हुन्छ? त्यो त हामीसँग कस्तो छ भनेदेखि, बाहिरबाट आउने इम्पोर्टेड सामान, जस्तो बाहिरबाट आउनेहरूको एउटा करको कुराले उसले गर्दाखेरि तिनीहरूसँग प्रतिस्पर्धा, उनीहरू चाहिँ अटोमेटिक प्लान्टका वस्तुहरू उत्पादित हुन्छन्, तिनीहरूको कस्ट कम्ती आउनसक्छ। हाम्रो चाहिँ प्रायः जस्तो म्यानुअल छ, मेरो कस्ट बढी पर्न सक्छ। तिनीहरूसँग प्रतिस्पर्धा गर्नलाई चाहिँ बाहिरबाट इम्पोर्टेड सामानहरूसँग मात्रै हामीलाई प्रतिस्पर्धा गर्न अलिकति गाह्रो हुन्छ, नत्र छैन गाह्रो, हामीलाई सजिलो नै छ, सजिलै ढङ्गले हामीले गर्न सक्छौँ, बिक्री पनि राम्रै छ। हजुर, म के भन्न चाहन्छु भने हाम्रो स्थानीय स्तरको सँगसँगै अहिले हामीले ग्रोथ गरिरहेकोलाई हेरेर सबैले पनि यो एकदम शुद्ध ताजा फलफुलकैबाट निर्मित भएको हुनाले यो स्वास्थ्यवर्धकदेखि लिएर स्वादमा सबै चिजमा चाहिँ नि कुनै कमी नभएको हुँदाखेरि यसलाई चाहिँ प्रोत्साहन गर्नका लागि पनि यसको खरिद गरिदिनु हुन सबैलाई चाहिँ म विनम्र अनुरोधै गर्दछु। Thank you.
दर्शकबिन आज हामीले तपाईँहरूलाई रिजल्ट हासिल इन्डस्ट्रिज प्रणालीमा आएर हामीले दैनिक उपभोग गर्ने अचार ससेस लगायतका वस्तुहरू कसरी उत्पादन हुन्छ भन्ने कुराको जानकारी गरायौँ र साथसाथै आज हामीले तपाईँहरूलाई यस इन्डस्ट्रीसँग जोडिएका वस्तुहरू यस इन्डस्ट्रीले आफ्नो बजारलाई कसरी निर्माण गरिरहेको छ र यो बजारमा आफूले आफूलाई कसरी स्थापित गराइरहेको छ भन्ने यावत कुराकानीहरू पनि तपाईँहरूमा आजमा प्रस्तुत गऱ्यौँ। दर्शकबिन अर्को हप्ता फेरि पनि अर्को उद्योगमा गएर वस्तुका प्रोडक्सन प्रोसेसहरूको बारेमा जानकारी दिने साथै सम्पूर्ण औद्योगिक तथा पर्यटकीय क्षेत्रका बारेमा कुराकानी लिएर हामी आउने नै छौँ। तपाईँसम्मका लागि म लगायत मेरो क्यामराम्यान जयलाई बिदा दिनुहोस्। हवस् त नमस्कार। एरिना टेलिभिजन हेर्दै गर्नुहोला।